नमस्कार, स्वागत अनि अभिवादन। कविहरूको अनुभूति र कविताहरूको प्रस्तुति लिएर आउने कार्यक्रम वाह क्या राम्रोमा म धीरेन्द्र प्रेमर्सी र यसमा हामी विभिन्न भावभूमिका कविताहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यस्ता कविता प्रस्तुत गर्ने कविज्यूहरूलाई निम्त्याउने गर्दछौँ र आज चारजना कविलाई निम्त्याएका छौँ र चारैजनाको आफ्नै किसिमका विशेषताहरू छन्। म परिचय गराउन चाहन्छु। सर्वप्रथम बमबहादुर थापा जिताली। बमबहादुर थापा जितालीलाई यहाँहरूले गीतकारको रूपमा सुन्नुभएको होला। भक्तराज आचार्यले सङ्गीतबद्ध गर्नुभएको, गाउनुभएको प्रसिद्ध गीत जहाँ छन् बुद्धका आँखा। त्यस्तै अनिता लामा, बनाउँला नि रेल कुद्ने बाटो। अर्का कवि सोझो गाउँले र अर्का कवि, कविभन्दा बढी यहाँहरूले गायकको रूपमा चिन्नुभएको व्यक्तित्व नरहरि प्रेमी आज केही गजलहरू लिएर आउनुभएको छ कविका रूपमा र उहाँहरूको कविताको एक चरण चाहिँ हामी सुरु गरिहाल्छौँ। सर्वप्रथम बमबहादुर थापा जितालीजी कहाँबाटै, धेरैजसो उहाँ व्यङ्ग्य लेख्नुहुन्छ। घर लिप्नलाई सिमेन्टी नै किन चाहियो, गोबर माटोको लिउन भए पनि हुन्छ, भात खानलाई तरकारी नै किन चाहियो, गुन्द्रुक भटमासको तिउन भए पनि हुन्छ, जागिर खानालाई अभिसार नै किन चाहियो, भन्सारको त पिउन भए पनि हुन्छ। राम्रो, वाह क्या राम्रो, सुन्दर। यो एउटा सानो कुरा भइ नै गयो, म अलिकति आउँछु अनिताजी कहाँ। अनिताजी, तपाईँले के भाषण गरिदिनु भयो त्यस्तो जनता टेलिभिजनकै उसमा, बनाउँला नि रेल कुद्ने बाटो। होइन, एक दिन रेल पनि आउँछ भन्ने आशाले लेखेको, त्यो आशाहरू जाग्दै जाँदा मलाई पनि त्यो घरमै आइपुग्यो कि, पाइपलाइन पनि आइपुग्यो, रेलको बाटो पनि आइपुग्यो। नरहरिजी, गीत गाइराख्नुभएका व्यक्तित्व, थरी थरीका राष्ट्रगीतदेखि लिएर मैथिली भोजपुरी गीत समेत आधुनिक गीत त कति हो कति, आज गजलकारको रूपमा उपस्थित हो। एउटा चाहिँ राम्रो कलाकारमा सबै गुण हुनुपर्छ अरे, पर्फेक्ट कलाकारमा भनिन्छ, म त्यो सबै भन्न खोजेँ होइन आफै, तर हामी चाहिँ रुचि राख्छौँ आफै सङ्गीतकार पनि गायक पनि भएको नाताले थुप्रै राम्रा राम्रा सर्जकहरूको गीत साहित्यहरू हामी पढ्न हेर्न र त्यससँग फेस गर्न, त्यससँग खेल्न, त्यसमा धुन निकाल्न, त्यसलाई जीवित पार्न हामी चाहिँ उद्दत हुन्छौँ। त्यही क्रममा त्यो भाव त्यो सर्दो रहेछ अलिकति, जैसा रङ वैसा सङ, जैसा अन्न वैसा मन भने चाहिँ। अब म आउँछु सोझो गाउँले। सोझो गाउँले एउटा यस्तो कवि व्यक्तित्व, एउटा ठुलो जमात छ अहिले भनौँ, त्यसका प्रतिनिधि कवि, जसले कवितालाई ग्ल्यामराइज गर्यो, हुन सक्दो रहेछ नि त कविता पनि वाह भन्ने जस्तो। प्रस्तुति मुख्य कुरा त होइन, मुख्य कुरा कविता हो, तर प्रस्तुतिले सुनमा सुगन्ध थप्छ। कवितामा यदि अनुप्रासिकता छ, छन्द छ भने त्यसले कवितालाई एक किसिमको आयु दिन्छ भनेर भनिन्छ, सम्झिन सजिलो हुन्छ भनेर पनि भनिन्छ, तर तपाईँहरूले त गद्य कवितालाई चाहिँ त्यो एउटा विशेषता प्रदान गर्नुभयो। लय बिना त कवितै हुँदैन होइन, तर गद्य कवितामा चाहिँ पद्य कविता जति तीव्र लय, अब त्यो किसिमको सबै मान्छेले सजिलै चाहिँ पहिचान गर्ने लय नहुनसक्छ, तर यसलाई चाहिँ जस्तो पद्य कविता पनि जसको राम्रो स्वर छ, जसले राम्ररी त्यो पद्य गाउन सक्छ, त्यसको प्रभावकारी हुन्छ नि त, त्यस्तै गद्य कविता पनि जसले राम्रो पर्फर्मेन्स गर्न सक्छ, जसले राम्ररी भन्न सक्छ, भाषण गर्न सक्छ, त्यसकै राम्रो सुनिन्छ। शब्दहरूमा पक्कै पनि साकार भएको हुन्छ, तर अब त्यतिमा मात्रै त्यसलाई चाहिँ सीमित नपारौँ, प्रस्तुतिले पनि यदि हामीले केही विशेषता दिन सक्यौँ भने बल्ल कविताको हामी प्वाँख लगाइदिन सक्छौँ, र अहिले नेपाली कवितामा कविताको प्वाँख लागेको छ भन्ने जस्तो मलाई लागिरहेछ। तर जसले जग बसाल्यो, जग बसाल्ने पुस्ताका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमध्ये आजको समारोहमा अग्रज व्यक्तित्व बमबहादुर थापा जितालीको एउटा व्यङ्ग्य कविता, तस्करको लस्कर शीर्षक। सिमलुको भुवा भन्दा सरकार भो हल्का, काले गोरे तस्कर छन् निकै अल्का अल्का, हिरा मोती सुन चाँदी ओसारेर ल्याउँछन्, सञ्जाल नै सक्रिय छ लुँड्याएर भ्याउँछन्,
पुलिसले पक्रिएर केरे पछि पुरा बयानमा फुत्किहाल्छ सञ्जालको कुरा मन्दिरमा बढाएर भेटी चढाउँछन् चढाएको भेटीले नै खसी बनाउँछन् त्यसपछि जे जे माग्यो त्यही पुग्ने गर्छ आशीर्वाद पाएपछि भन कसको डर छ जानेका छन् खुसी पार्न मन छाउन डर सुमरेर नेतालाई पन्छाउँछन् पर यही चाला हिजो थियो आज झनै चरको छाती खोली हिँडेको छ तस्करको लर्को भेटी भेट्न पाएपछि कल्ले मान्छ झर्को तस्करी झन चुलिँदो छ एकापछि अर्को तस्करको लस्करै लम्कियो सरकार झन लचकै लस्कियो वाह राम्रो अब मलाई लाग्छ अनिताजीको कविता त्यही समृद्धिको आस हुन्छ कविता एउटा पात्रलाई केन्द्रित गरेर बनाइएको छ र कविताको शीर्षक बिर्ख बहादुर माझी जब श्रावणे बाढी र भदौरे भल पस्छ सहरको ढल पनि पस्छ झुपडीमा बिर्खदाई पटुकी कस्छ हड्डी भेट्ने गरी ओत लगाउँ कि ओछ्यान चिसो चुल्लोसँगै बिर्खदाईको झुम्रे घुम उघ्रन्छ बिर्ख बहादुर माझी बिर्ख बहादुर माझी पुर्खाले सल्यानी यति हो थाहा भएको जमिनको कुनै धरो छेको बारो छैन न त यो काम न त्यो मुकाम कुनै बन्धन बिना भरिया बन्नु खेत जोत्नु पर्म गर्नु अहिलेको सहरिया भाषा क्या फ्री ल्यान्सर जिन्दगीको विभत्सता झन् चुलियो जब सन्नी पातले बिर्ख दाईको बुढी मरिन् बलात्कृत भ्रूण जन्मेपछि पासोमै झुन्डिन् तरुणी छोरी धन्न बिर्खदाई सम्हालिन्छन् र भन्ने गर्छन् आफूलाई त मर्ने हक पनि छैन दस वर्षको बाबु बिनाको नातिले नै हो चैते वैशाखको हुन्डरीमा झुप्रा सँगसँगै उडाउँदै गर्दा छातीमा गुजुल्टो परेर डल्ला परेका नातिको रापिलो मायाले मात्रै बाँचेका बिर्खदाई सुइया सुस्केर हाल्छन् र झस्कन्छन् फेरि कुन बेला देखिने हुन् डोजर लीला छि लाज पनि कहाँ लुकाउनु अलि जोडको हावा र तोडको पानीले नष्ट गर्ने बिर्ख दाईको त्यही झुपडी उठीबास गर्न अरे हिंसक दाँतहरू देखाउँदै सत्ताका डोजर आउँछन् सहरिया हुकुम देवहरू खुच्चिङ मचाउँछन् रमिते बनाउँछन् सुकुम्बासीहरूलाई यो कोकोहोलोबाट बाँच्नु नै ठुलो कुरा बिर्ख दाई कुम्लो सम्हाल्छन् र नातिसँगै सर्लक्क बाहिरिन्छन् जपिरहन्छन् बिर्ख दाई मलाई मर्ने हक कहाँ छ र यतिखेर म बिर्ख बहादुर माझीको तन्नेरी नातिसँगै छु र मलाई भन्नु छ यति बेला समृद्धिका कविता लेख भन्नेहरूसँग समृद्धिका सपना देख भन्नेहरूसँग समृद्धिका सपना झ्यालहरूबाट चिहाइरहने ती अनुहारहरूलाई भन्नु छ मेरो सानो सानो साँघुरो माग छ बिर्ख दाईको बलात्की छोरीको आँसु उम्लिएर अपराधको आगोमा जलोस् न त्यो अपराधी र पाओस् बिर्ख दाईको यो तन्नेरी नातिले नागरिकता बलात्की छोरीको त्रासदी र वियोग पीडामा हनहनी बलिरहेको बिर्ख दाईको छातीले पाओस् न एक धरको शान्ति स्निग्धता दिलाओस् न ठेगाना यिनलाई कमसे कम भाग्न नपरोस् जिउँदै जल्न नपरोस् र साँच्चीकै बन्न पनि नपरोस् तिब्बती शरणार्थी बिर्खबहादुर माझीको यो भाग्यी तन्नेरी नाति बनामला नि रेल कुद्ने बाटो बनामला नि रेल कुद्ने बाटो चिल कहिल्यै नठोक्ने एयरपोर्ट मिथिन ग्यासका पाइपलाइन तर पहिले निबस्न टुकी बलोस् न चुलो चढौला नि जहाज भित्र्याउला अरुण र मर्स्याङ्दी पनि तर पहिले मेटोस् न तिर्खा धेरै बिर्खबहादुरहरूको र गाउन सबैले गीत समृद्ध नेपाल सुखी नेपाली तर
यहीं मिसाइदेऊ न बिर्ख बहादुरहरुको आवाज यहीं बनाइदेऊ न हामीले हाम्रो सगोल नेपाल होइन भने समृद्धि होइन भने समृद्धि सपना मात्रै हुनु पर्दछ यही सपना देख्न पनि त निदाउन दिनु पर्दछ वाह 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 क्या राम्रो बुलन्द कविता अब नरहरि प्रेमी गायकको रूपमा सुनिएका चिनिएका व्यक्तित्व ल आज गजल सुनौँ आज म गजल सुनाउँछु डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए बाँचुन्जेल न सम्झे पनि हो बाँचुन्जेल न सम्झे पनि मरेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए जिउँदैछु अहिले त हो जिउँदैछु अहिले त सम्झँदैनौ तिमी मलाई जिउँदैछु अहिले त सम्झँदैनौ तिमी मलाई जिउँदैछु अहिले त सम्झँदैनौ तिमी मलाई शयन गरी चिर निद्रामा परेपछि सम्झिए शयन गरी चिर निद्रामा परेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए जे गरे केवल तिम्रो हो जे गरे केवल तिम्रो हित होला भने मैले जे गरे केवल तिम्रो हित होला भने मैले जे गरे केवल तिम्रो हित होला भने मैले निष्प्राण भई भुइँमा म लडेपछि सम्झिए निष्प्राण भई भुइँमा म लडेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए तडपाउ दुःखमा आज तर मेरो वेदना तडपाउ दुःखमा आज तर मेरो वेदना लास भई चितामा म ढलेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए जति चोट दिन सक्छौ दिए हुन्छ तर सुन जति चोट दिन सक्छौ दिए हुन्छ तर सुन कालले नरहरिलाई हरेपछि सम्झिए कालले नरहरिलाई हरेपछि सम्झिए बाँचुन्जेल न सम्झे पनि बाँचुन्जेल बाँचुन्जेल न सम्झे पनि मरेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए डालीबाट फूल यो भुइँ झरेपछि सम्झिए राम्रो राम्रो क्या राम्रो दुईटा कुरा एउटा कुरा त के भने हामीले आवाजमा मात्र सुनिरहेको नरहरि प्रेमीलाई शब्दमा पनि गतिलै भेटायौँ त्यो आशीर्वाद र अर्को मैले गतिलै भनेको छु है धेरै गति भयो किनकि अहिलेका जुन युवा पुस्ताहरू छन् लेखनमा मात्रै छुरा छन् छुरा हो होइन त्यो हामीले विचार गर्नै पर्छ र यो तपाईँले जुन प्रस्तुति दिनुभयो त्यो पनि धेरै सन्तोष दिन्छ त्यसले र अर्को एउटा गजब कुरा भने अनिताजी चाहिँ नि कस्तो मिठो गुनगुनाउँदो गुनगुनाउनु हुँदो रहेछ है त्यो दुईटा कुरा एकैचोटि उद्घाटित भयो होइन यसो हुनसक्छ हामी अर्को राउन्डमा आउँदा अनिताजीको आवाजमा केही लयात्मकतामा पनि केही सुन्न चाहन्छौँ र अहिले
एउटा म त गद्य कविताको लय र यस्तरीसम्म बग्न सक्छ सोझो गाउँले सोझो गाउँले सोझै भएर सोझो गाउँले नै भएर गाउँले कि अरू पनि केही छ खै के हो यो त अचम्मै छ खासमा यो किशोरावस्थामा यो उपनाम राख्ने चलन थियो कसैले नामको पछाडि एउटा झुन्ड्याउँथे शब्द कसै कसैले पुरै चाहिँ होइन थियो नि त मैले चाहिँ पुरै नाम चाहिँ होइन यो तपाईँहरूले सोचे जति सोझो नहुन सक्छु नहुन सक्छु र गाउँले भन्ने कुरा त अब नेपालमा गाउँ नै रहेन हराउँदैन कहिले यहाँबाट हतार नगर्नुहोस् ढुक्कसँग हेर्नुहोस् पृथ्वीको 28 डिग्री अक्षांश र 84 डिग्री देशान्तरमाथि पुर्खाहरूको पदचाप जस्तो देखिने सदाबहार इन्द्रेणी हो यो मिलाउँदै जानुहोस् हृदयको लेन्स तपाईँको आँखाको रेटिनामा बन्दै जानेछ एउटा बहुरङ्गी बिम्ब आँखाको रेटिनाबाट मस्तिष्कको मध्यबिन्दुमा आइपुग्दा तथ्याङ्क विभागको तालिका जस्तो लाग्न सक्छ नियाल्दै जानुस् तालिकाका कोठाहरू प्रत्येक कोठामा फरक फरक बान्कीका अनुहार फेला पर्नेछन् मस्तिष्कको मध्यबिन्दुबाट मनको मझेरीमा आइपुग्दा रङहरूको राजधानी जस्तो लाग्न सक्छ चहार्दै जानुस् राजधानीका चोकहरू प्रत्येक चोकमा फरक फरक शैलीका शालिक भेटिनेछन् महायज्ञको मण्डप जस्तो रङ्गी बिरङ्गी बिम्ब जो बनेको छ ठ्याक्कै देशको नक्सा जस्तो देखिन्छ राता निला पहेँला हरिया थरी थरीका धर्साहरू जोडिएर निर्माण भएको नक्साभरि फैलिएको छ इन्द्रेणी सभ्यता र इन्द्रेणी राष्ट्रियता उचालेर रा विश्व मानचित्रमा उभिएको छ देश डाँफेको प्वाँक जस्तो रङ्गी चङ्गी झन्डा फरफराइरहने इन्द्रेणीको देश हो यो वा इन्द्रेणी हो यो देश धित मरुन्जेल हेर्नुहोस् रङहरू कि रानीको रूप हेर्दा हेर्दै इन्द्रेणीको दर्पण छाया यति कुरा हेक्का राख्नुहोला गाढा भयो भने एउटा मात्र रङ भद्दा भइदिन्छ इन्द्रेणी फिका भयो भने एउटा मात्र रङ मधुरो देखिन्छ इन्द्रेणी खुइलिएर गयो भने कुनै एउटा रङ शोभा सिद्धिन्छ इन्द्रेणीको धन्यवाद देश योभन्दा राम्रो देशलाई हेर्ने देश चाहने बिम्बहरूको हुनै सक्दैन इन्द्रेणीहरूको देश कस्तो मिठो कविता हामी वाह क्या राम्रो कार्यक्रममा छौँ एकैछिन हामी जाँदैछौँ व्यावसायिक विश्राममा फर्केर आएपछि पुनः यो कविहरूको अनुभूति र कविताको प्रस्तुतिको क्रम अगाडि बढ्नेछ व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वाह क्या राम्रोमा हामीसँग हुनुहुन्छ चारजना कविहरू बमबहादुर थापा जिताली अनिता लामा नरहरि प्रेमी र सोझो गाउँले के भनी गयो उनको नजर केही नसोध्नुहोस् के भनी गयो उनको नजर केही नसोध्नुहोस् के भएछ यो दिलमा असर केही नसोध्नुहोस् के भएछ यो दिलमा असर केही नसोध्नुहोस् मुखले केही नबोले नि मुखले केही नबोले नि बोली गयो नजरले मुखले केही नबोले नि बोली गयो नजरले कस्तो छु म आजभोलि खबर केही नसोध्नुहोस् कस्तो छु म आजभोलि खबर केही नसोध्नुहोस् के भएछ यो दिलमा असर केही नसोध्नुहोस् ज्वारभाटा उठे तनमा छैन मन ठेगानमा कहाँ पुग्छ मनको सफर केही नसोध्नुहोस् हेलो प्रेमी हाय प्रेमी भन्छिन् भेट्दाखेरि
हेलो प्रेमी, हाय प्रेमी भन्छिन् भेट्दाखेरि, उनी नै पो हुन् कि मेरी लभर केही नसोध्नुहोस्, उनी नै पो हुन् कि मेरी लभर केही नसोध्नुहोस्, के भएछ यो दिलमा असर केही नसोध्नुहोस्, के भनी गयो उनको नजर केही नसोध्नुहोस्। थ्याङ्क यू। नेपाली गीत सङ्गीतको स्टेज जुन रूपमा गइरहेछ त्यो चाहिँ गजलमा पनि देखियो। धेरै धेरै धन्यवाद हजुर। अनिताजीको कविता सुनौ अब। घरको सीमाभित्र पर्खाल लाउँदै गर्दा, पानीको मुहान सफाई गरिरहँदा, खेतको आली सम्याइरहँदा, करेसाको काम सर्काइरहँदा, रगत छादेर छातीले मेरै घरमा किन बलि माग्छ मेरै शरीरको। मेरो घरको केरा बारी नाघेर उपारीबाट आएको गोलीले किन सिधै छेड्छ मेरो आँगन, भत्काउँछ बलेसी, जमाउँछ आँसु रगतको आहाल। यति मात्रै हो र, यति मात्रै हो र, खोरियामा बर्साउँछ असिना, खडेरीमा उठाउँछ झुप्रोका खरानी, जलाउँछ मन भुङ्रोमा दनदनी किन। मेरो घरबाट बेघर हुने गरी, मेरो घरबाट बेघर हुने गरी किन यस्तरी खेच्छ मेरो अस्तित्व, लुट्छ मेरो माटो माथिको स्वामित्व। म लिन्न भए मृत्युको, म लिन्न भए मृत्युको, तर मर्न दिन्न मेरो अस्तित्व। त्यसैले त्यसैले आऊ लास बनाऊ बरु, ढलौँ एक पछि अर्को, तर नछाडौँ एक बुँद माटो एक थोपो जमिन, बरु बनोस् हाम्रै लासहरूको पर्खाल र छेकोस् हाम्रो धरती हाम्रो सिमाना। वाह वाह वाह, सीमा प्रतिको यो प्रतिबद्धता, अनिताजीको सुन्दर कविता। अब सोसो गाउँलेजीको कवितामा फेरि हामी आउँदैछौँ। आँसुले भिजेको मरुभूमि, आमाको माया जस्तो घाम उतै छ, बाबाको छाया जस्तो जुन उतै छ, प्रियसीको स्पर्श जस्तो हावा र बहिनीले बनाएको शरबत जस्तो पानी उतै छ। कस्तो मिठो। सम्झनाको तरेलीमा अल्झिएको केवल एक मुठी सास छ मसँग यहाँ। खल्तीको घाउ दुखेर खपी नसक्नु भएपछि हजुरबाको अस्तिहार बन्दकी राखेर रा, आँसु लुकाउँदै अरब आएको हुँ आगो पठाउन अघिनोमा। भोकको भूकम्पले हल्लाएपछि घरको जग पुरै जिन्दगी दाउमा लगाएर कलिलो उमेरमा गाण्डी उठाएको हुँ प्राण बचाउन परिवारको। जीवनको जङ्गलमा सपनाका सुसिलीहरू हाल्दै आफ्नै आँगनमा बसन्त बोलाएर वैंशको गीत गाउनुपर्ने बेला बिरानो बस्तीमा आएर आँसु बगाइरहेको छु। समयको सागरमा सम्भावनाको डुङ्गा खियाउँदै विश्वविद्यालयका उज्याला भित्ताहरूमा सुन्दर भविष्य सजाउनु पर्ने बेला तातो बालुवामा छाती धसिरहेको छु। बाँझो पल्टाइरहेको गोरुले निर्दयी हलीको चुटाई खाए झैँ अर्बबको लगातारको लात सहनु पर्दा सुरु सुरुमा अमरसिंहको आत्माले आफूलाई धिक्कारे जस्तो लाग्दथ्यो। उँठहरूको बथानमा वर्षौँ बिताउँदा कति बेला आफै उँठ भइसकेछु, अब त यातनाहरू पनि मलाई घोडालाई कोर्रा सरह लागेका छन्। अदक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 60 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रगतसँग साँटेको रेमिटान्समा रियाल चुहाइरहेछ। धन्यवाद। संवेदनाको शक्तिशाली सुन्दर शब्द चित्र, गजब। आजको मलाई लाग्छ वाह क्या राम्रोको यो श्रृङ्खला, आज यी कविताहरूले जीवन्त बनाइदिएका छन् र यो जीवन्ततामा अन्तिम कोसेली जिताली बमबहादुर थापा जितालीजीको हास्य बम। मेरो कविताको शीर्षक हो कारको पुकार। कारको पुकार कारको वेदना मैले चाहिँ बुझेछु, जे बुझेछु त्यही लेखेको छु। कार मेरो नाम मात्रै बेकारमा गुड्छु, मन्त्रिनीको काम के छ बेकाममा मोड्छु, मन्त्रीज्यूको ड्युटीतिर जान रहर लाग्छ, मन्त्रिनीको ब्युटी मसाज जान कोहर लाग्छ,
न त दिन्छन् खाना लाउन न त दिन्छन् सुत्न ग्यारे जमा पुग्यो कि त थाली हाल्छन् थुत्न कता लान्छन् थाहा छैन उडाएर राति ट्राफिकको नीति कुनै छैन मन्त्री माथि कहिले पुग्छु चन्द्रगिरी कहिले बालाजुमा कहिले गुड्छु फिली फिली जाउला खेल जुमा कहिले पुग्छु शिवपुरी कहिले डडेलधुरी जता पुगे पनि लाग्छ किन कुरी कुरी जता पनि प्रीति भोज मोज मजा उस्तै जतातिर फर्के पनि लाल गाला उस्तै आँखा पनि राता राता ताता हुने सस्तै जतातिर हेरे पनि सबै देख्छु मस्तै आफूले त त्यस्तो कुनै काम गरिएन भोज खाने भतेरामा नाम दरिएन जे भए नि कर्तव्यमा गुण पाए हुन्थ्यो अधिकार हल्लाएर नहल्लिए हुन्थ्यो अधिकार हल्लाएर नहल्लिए हुन्थ्यो। हास्य शैलीमा यस्तो गम्भीर कुरा, यो खास गरी कारको पुकार त मन्त्रीको कारको पुकार रहेछ, बेदना रहेछ, धेरै राम्रो। र यिनै कविताहरूका साथ चारैजना कविहरूलाई धेरै धेरै धन्यवाद, खास गरी सोझो गाउँले, नरहरि प्रेमी, अनिता लामा र बमबहादुर थापा जिताली, चारैजना कविज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षी पनि बिदा चाहन्छु। नमस्कार।